नमस्कार आदरणीय दर्शक महानुभावहरू, प्राप्ति दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेगुन बुढाको यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। यहाँलाई अवगत अनि जानकारी छ। आजको दिनमा विशेष गरेर मैले संवाद गर्न गएको छु। हामी विशेष गरेर कोरोना विशेषमै रहेका छौँ। पछिल्लो समयमा देश लगायत विश्वमा यतिखेर कोरोना भाइरसले गर्दाखेरि विश्व नै अशान्ति रूपमा फैलिरहेको छ, एउटा अशान्तिमा रहेको छ। यतिखेर लाखौँले ज्यान गुमाइसकेका छन् भने लाखौँ सङ्क्रमितमा रहेका छन्। यो अवस्थामा यतिखेर हाम्रो देशको अवस्थाको बारेमा र त्यसै गरी अहिले 3 तहको सरकार छ। यो 3 तहको सरकारले गरेको क्रियाकलाप सँगसँगै पार्टीले गरेका क्रियाकलापहरूको बारेमा पनि विशेष गरी हामी आजको यो विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ तथा संवाद गर्नेछौँ, जसका लागि हामी संवादको निमित्त उहाँकै निवासमा हामी आएका छौँ। जो हुनुहुन्छ नेपाली काङ्ग्रेस पार्टीका महासमिति सदस्य आदरणीय व्यक्तित्व जानकीलाल बस्नेतजी हुनुहुन्छ। उहाँकै निवासमा रहेका छौँ। उहाँसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। निकै आरामै हुनुहुन्छ? हिजो आजको अवस्थामा के छ पछिल्लो अपडेट अब पठाइदिनुहोस् पार्टीको तर्फबाट। यहाँले यो क्षेत्र नम्बर 1 पनि आफ्नो कार्यक्षेत्र रहेको छ। यो कार्यक्षेत्रमा के कतिको प्रभावकारी ढङ्गले यो कोरोना विशेषसँग तपाईँहरू चाहिँ समन्वय गरिरहनु भएको छ, पठाइदिनुहोस्। अब खास गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले कोरोनाको महामारी अहिले विश्वभरि फैलिरहेको अवस्थामा हाम्रो क्षेत्रमा यो कोरोना सम्बन्धी सचेतना कार्यक्रम प्रत्येक गाउँ कमिटी, वार्ड कमिटीका साथीहरूबाट सचेतना कार्यक्रमको परिचालन पार्टीको निर्देशनमा चाहिँ भइराखेको छ। र हामीले क्षेत्र नम्बर 1 ले सबै यो क्षेत्रभित्रका गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकामा अब सरकारलाई यो महामारी व्यवस्थापन गर्नका निमित्त हाम्रो तर्फबाट पनि 25-25 हजारका दरले नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले राहत व्यवस्थापन कोषमा हामीले हस्तान्तरण गरेकै हौँ। यो तपाईहरुको मिडियालाई पनि थाहा छ, तपाईहरुलाई पनि थाहा भएकै कुरा हो। र खास गरी अहिले हाम्रा चाहिँ 1 नम्बरका साथीहरूलाई यो देउघरी पनि खुला इन्डियासँग खुला बोर्डरसँग सटिएको हुनाले खास गरी त्यहाँका साथीहरूलाई बाहिरबाट आउने मान्छेहरूका विषयमा सचेत रहन र चाहे आफन्ती होस्, नाता सम्बन्धले आफन्त भए तापनि रोग आफ्नो हुँदैन, बिरामी आफ्नो हुँदैन। त्यसकारण कुनै पनि मान्छे बाहिरबाट आयो भने त्यसलाई हामीले क्वारेन्टाइनमा राख्नका निमित्त र चाहिँ त्यहाँको स्थानीय सरकारलाई सूचना दिनका निमित्त त्यहाँका साथीहरूलाई सचेत गराएका छौँ। अहिले हामीले यही चाहिँ हाम्रो प्रक्रिया हामी त्यसरी अगाडि बढाइरहेका छौँ। अब महासमिति सदस्यज्यू, जसरी चाहिँ यहाँले अहिलेको अवस्थामा राज्यले एकद्वार प्रणालीको नीतिलाई ल्याएको छ, खास गरेर यो नीतिलाई कसरी चाहिँ यहाँले हेरिरहनु भएको छ यो अवस्थामा, बताइदिनुहोस् हाम्रो दर्शकले। अब राज्य सबैभन्दा ठुलो चाहिँ के हो भने अभिभावक हो र जुनसुकै विपद, जुनसुकै महामारी, जुनसुकै भोकमरी या चाहिँ के छ भने जुनसुकै चाहिँ यो प्राकृतिक विपद आइपर्दा प्रमुख दायित्व चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने, जनताको चाहिँ भरण पोषण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, स्वास्थ्यका दृष्टिकोणले त्यसको चाहिँ के हो भने उपलब्धता गराउनु पर्ने राज्यको दायित्व हो। त्यसकारण पनि हामीले नेपाली काङ्ग्रेसले अनुशासित तौरले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिले पनि
नेपाल सरकारको राहत विपद व्यवस्थापन कोषमा 50 लाख रुपियाँ हामीले जम्मा गर्यौँ। क्षेत्रले पनि स्थानीय सरकारको विपद व्यवस्थापन कोषमा हजुर हामीले चाहिँ रकम जम्मा गर्यौँ। तर अब एउटा कुरा के हो भनेदेखि एकद्वार प्रणालीका विषयमा कतिपय टीका टिप्पणी यो फेसबुकहरूमा हामीले पायौँ। अब मान्छेको के भनाइ आयो भने मैले दिने राहत मैले व्यक्तिगत दिन किन नपाउने भन्ने किसिमका कुराहरू पनि आए। तर त्यो राहतले कुनै निश्चित चाहिँ ठाउँमा पुग्ला। त पीडित हरेक ठाउँमा छ। हरेक ठाउँको पीडितलाई त्यसको चाहिँ जीवन रक्षाको ग्यारेन्टी सरकारको दायित्वभित्र पर्ने भएको हुनाले हामीले सरकारलाई सहयोग गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। तर अहिले एउटा के समस्या भइरहेछ भने अरू साथीहरूले जुन ढङ्गले राहत वितरण गर्नुभएको छ त्यसका प्रति म अहिले केही बोल्न चाहन्न। किन बोल्न चाहन्न भने क्षेत्र नम्बर 1 कै प्रतिनिधि सभा सदस्य माननीय मेटमणि चौधरीजी जो सरकारको नीति नियम बनाउने ठाउँ जो अहिलेको विपद व्यवस्थापनको कानुन बनाउने ठाउँमा र राज्यको महत्त्वपूर्ण अङ्गमा बसेको सांसद जस्तो मान्छेले उहाँले केही साथीलाई लिएर जुन ठाउँमा आफै व्यक्तिगत राहत वितरण गरिरहनु भएको छ, एउटा माननीयले त्यसरी गरिरहनु भएको छ भने अर्को मान्छेले आफूले आफ्नो पौरखले उठाएको आफूले सङ्कलन गरेको राहत सामग्री वितरण गर्न गएकोमा उसका प्रति हामीले टीका टिप्पणी गर्नुपर्ने जरुरी मैले देख्दैन। तर राज्यको दायित्व भएको हुनाले सबै राज्यप्रति, सरकारप्रति, स्थानीय सरकारप्रति, प्रदेश या सङ्घीय सरकारप्रति हामीले उसलाई बलियो बनाउने, उस मार्फत सहयोग परिचालन गर्ने, गरेपछि उसको कमी कमजोरी कहीँ भयो भने उसलाई औँला ठडाउने ठाउँ हाम्रो रहन्छ भन्ने चाहिँ मान्यता हाम्रो हो। त्यसो भए एकद्वार प्रणालीको नीति टेकेर अघि बढेपछि एकदम त्यो नपाउने वर्गले पाउँछ यहाँहरुको भनाइ। नपाउने वर्गले छैन भनेदेखि हामीले राज्यलाई सचेत गराउनु पर्यो। त्यहाँको स्थानीय सरकार प्रमुखलाई, त्यहाँको वार्डका वडा अध्यक्षहरूलाई तपाईहरूले त्यहाँ राहत वितरणमा त्यहाँ चाहिँ के छ भने गुनासो आएको छ, वास्तविक पाउनु पर्नेले पाएको छैन, या चाहिँ त्यही परिवारभित्र कतिपय ठाउँमा के देखा परिरहेछ भने एउटै बाउका छोरा मध्येमा एउटाले पाएको छ अर्काले पाएको छैन। त्यसैले यो कहीँ कतै राजनीतिक पूर्वाग्रह, कुनै आग्रह र पूर्वाग्रहले राहत वितरण नहोस् भन्नका निमित्त हामीले खबरदारी गर्नुपर्छ र राहत वितरण प्रणाली चाहिँ राज्यकै माध्यमबाट जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। तर अहिलेको अवस्थामा जुन तरिकाले स्थानीय तहको सरकार माध्यमद्वारा यहाँले एकद्वार प्रणालीबाट दिइरहनु भएको छ भने कतिपय यस्तो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ कि अब पक्षपात गर्नुभयो। उहाँहरूले अलिकति आफन्तलाई मात्रै अलिकति रोजेर चाहिँ राहतहरू दिने गरिरहेका छन् भन्ने कुरा पनि अलिकति टीका टिप्पणीहरू गुनासाहरू पनि बढी छन् अहिलेको अवस्थामा। यसलाई चाहिँ हजुर एउटा खास गरेर अहिले प्रतिपक्षको प्रमुख दलको व्यक्ति पनि भएको हुनाले यसलाई चाहिँ कसरी यहाँले हेरिरहनु भएको छ, कसरी चाहिँ खबरदारी यहाँको रहेको छ अवस्था? अब जनप्रतिनिधिहरूको कुरा गर्ने हो भने केसम्म देखा परेको छ भने उहाँहरूले राहत वितरणमा पक्षपात या राजनीतिक पूर्वाग्रह राख्ने मात्रै होइन, उहाँहरूले आफूले राहत चाहिँ राख्ने, आफूले स्वयं राहत खाने र राहत माग्न आउने मान्छेहरूमाथि हातपातसम्म गरेको घटनाहरू पनि भएको छ। यो कुरा मैले योभन्दा पहिले पनि तपाईँहरूलाई जानकारी गराएको हुँ र हामीले यसका विषयमा राहत वितरणको प्रक्रियालाई वार्डसम्म जाने बेलामा वडा सदस्य, वडा अध्यक्षहरूले बदमासी गरेको छ भने गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू त्यसका प्रति सचेत हुनु पर्यो र गाउँपालिकाको कर्मचारी अधिकृतहरू पनि यसका प्रति जवाबदेही हुनु पर्यो र यसलाई कहीँ कमी कमजोरी भएको छ भने यसको व्यवस्थापन मिलाउनु पर्यो। र हामीले अहिले यही कम्प्लेन आएका विषयमा, यस्तो किसिमको गुनासो आएका विषयमा मलाई लाग्छ म आफैले पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष
मेयर साहबहरूलाई र उहाँका जो सल्लाहकारहरू सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कम्प्लेन आएको छ, यसलाई व्यवस्थापन गर्नुहोस् भनेर वडा अध्यक्षहरूलाई पनि यो विषयमा हामीले सचेत गराएका छौँ, उहाँहरूलाई भनेका छौँ। तर जसरी यहाँ अहिले पछिल्लो समयमा थोरै केही पनि टिका टिप्पणी भइरहेको छ भने यहाँले आज प्रश्न पारिनुपर्छ होइन, किनभने हजुर एउटा यो पार्टीको चाहिँ प्रभावशाली नेताको रूपमा पनि मानिनु भएको छ यो क्षेत्रको भनेपछि अब अलिकति जति प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुपर्ने त्यो अलिक कमै भयो भन्ने गुना पनि अलिक यताउता त्यो गुनासोहरू पनि आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ यहाँ? प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने विषयमा कसैले भन्छ भने अब प्रतिपक्ष भने जतिखेर पनि के हो भने सरकारसँग भिड नजाने, लड्न जाने कुरा होइन। अहिले देश कोरोना संक्रमणबाट ग्रसित छ। अहिले हाम्रा कयौं दाजुभाइहरू विदेशमा अलपत्र परेको, इन्डियाको बर्डरमा अलपत्र परेको र गाउँमा मजदुरहरू खाना नपाएर देख्नु भएको छ। कतिपय ठाउँमा आत्महत्या गरेका घटनाहरू पनि आइराखेका छन् हैन। सबैले आफ्नो ठाउँबाट यसलाई यो समस्याबाट हैन मुक्ति पाउनका निमित्त यस समस्याबाट सबैले कमसे कम पनि के हो भने जीविकोपार्जन गर्नलाई अप्ठ्यारो नपरोस् भन्नका निमित्त सचेत रहेर सरकारलाई सहयोग गर्ने बेला हो। प्रतिपक्षले सरकारलाई आलोचना गर्ने बेला, गाली गर्ने बेला यो होइन हैन। अब हामीले अहिले नेपाली कांग्रेसले आफ्नो क्षेत्रबाट जे गर्न सक्नु पर्थ्यो हामीले गरिराखेका छौं। हामीले स्थानीय सरकारहरूसँग कोअर्डिनेसन गरिराखेका छौं। उहाँहरूलाई व्यवस्थापनका विषयमा आफ्नो तर्फबाट दिनुपर्ने सल्लाह सुझावहरू दिइराखेका छौं र त्यसकारण कसैले नेपाली कांग्रेसले गर्न सकेन। नेपाली कांग्रेसले तपाईको लमै चौराहामा बसेर 50 बोरा चाहिँ 100 बोरा चामल वितरण गरेर समस्या समाधान हुने होइन। हामीले सरकारलाई अहिले के भनिरहेछौँ भने विकासको कामहरू गरौँ, अहिले चाहिँ हुन सक्दैन भने यो पछि गरौँला सरकार। अहिले पहिला जनता बचाउने काम गर, जनतालाई राहत दिने काम गर। एक कट्टा चामल दिएर सरकारको दायित्व चाहिँ के हो भने पूरा हुँदैन, सरकारले त्यसबाट उन्मुक्ति पाउँदैन। हामीले जहिलेसम्म यो लकडाउनको समस्या रहन्छ, जहिलेसम्म उद्योग धन्दा कामका कुराहरू, व्यापार व्यवसायका कुराहरू सुचारू हुँदैनन्, तबसम्म हामीले जनता बचाउनु पर्छ। हामीले देखेका छौँ विगतमा इथियोपिया हैन अफ्रिकी मुलुकहरूमा जब भोकमरी पर्दाखेरि त्यहाँको चाहिँ मान्छे भोकै मर्दाको अवस्था देखेका छौँ। त्यसकारण हाम्रो देशमा पनि यो अवस्था नआउला भन्न सकिँदैन। यो लकडाउनको कुनै समय सीमा छैन, कुनै निश्चितता छैन। त्यसकारण अहिले सरकार फेरि विकासीय काम गर्नका लागि जुन आतुर छ नि, यो गर्न हुँदैन। पहिले जनता बचाउनु पर्छ। जनतालाई अहिले हामी कहाँ पनि सुरुवात भइसकेको छ। कतिपय आत्महत्याको यही देउखुरीमै पनि 1-2 चाहिँ के भने भोकै मर्ने परिस्थिति भइसकेपछि झुन्डिएको विष खाएका घटनाहरू यहाँ सुरु भइसकेका छन्। त्यसकारण हाम्रो चाहिँ अहिले पनि सरकारसँग के अनुरोध हो भने तिम्रा विकासका कामहरू, जनताका विकासका कामहरू अहिले महत्त्व राख्दैन। विकास त जनता बाँच्यो भने चाहिए नि न, जनताका निमित्त विकास गर्ने हो। त्यसकारण पहिला जनता बचाउनु पर्छ भन्ने हाम्रो सरकारलाई अनुरोध छ र अहिले हामीले स्थानीय सरकारलाई पनि त्यही भनिरहेछौँ। यो चाहिँ हाम्रो अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो र यसरी हामीले नेपाली कांग्रेसले आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छ। त्यसो भए यहाँले यो बताइदिनुहोस्, आजको दिनमा जुन 3 तहको सरकार सञ्चालनमा रहेको छ नि, यहाँहरूले कसरी हेरिरहनु भएको छ? यो एकदमै सन्तोषजनक रूपमा सञ्चालन भइरहेको छ या अलिकति चित्त नबुझ्दो छ? के छ अहिलेको अवस्था? कसरी चाहिँ हामीले सरकारका कुरा गर्दै गर्दा अब नेपाली कांग्रेसले विरोध गर्ने या चाहिँ यो जनताले चाहिँ जगजाहेर कुरा छ। सरकार अहिले यहाँ स्थानीय सरकारका कुराहरू आफ्ना ठाउँमा उहाँहरूले आफ्नो चाहिँ दायित्व गरिराख्नु भएको होला। वितरण गर्दाखेरि वितरण प्रणालीमा कहीँ कतै कमी कमजोरी भएको होला।
अब प्रदेश सरकारले पनि राहत कोष खडा गरेर राहत वितरणका निमित्त सम्पर्क व्यक्तिहरूका नम्बर दिएको छ, तर त्यसरी चाहिँ अहिलेसम्म ऊ यहाँ राहत दिएको या राहत प्रदेश सरकारको आएको जस्तो मलाई लाग्दैन। अब केन्द्र सरकारको कुरा गर्ने हो भने त सरकारको अब के कुरा गर्ने, भ्रष्टाचारका कुराहरू, स्वास्थ्य सामग्री खरिदका भ्रष्टाचारका कुराहरू, सरकार 80 करोड अहिलेसम्म राहत वितरण गरिसकेका छु भनेर प्राइम मिनिस्टरजी आफै भन्नुहुन्छ। त्यो 80 करोड रुपियाँ 3 करोड जनतालाई त्यसै चाहिँ पैसा चाहिँ दिने हो भने पनि करिब 26 लाख समथिङ चाहिँ पैसा एउटा व्यक्तिलाई पर्छ हैन। अब यो केन्द्र सरकारको कुरा, उनीहरूको क्रियाकलाप, उनका व्यवहार, अब चाहिँ तपाईको अहिले सरकारले बेमौसमी चाहिँ अवस्थामा जुन अध्यादेश चाहिँ ल्याउने, फेरि त्यसलाई फिर्ता गर्ने कुरा, अनि आफ्नै पार्टीका अब सरकार फाल्ने र सरकार टिकाउने कुरा, सांसद अपहरणका कुरा, अब सरकारका चाहिँ क्रियाकलाप सन्तोषजनक छ कि छैन तपाईले बताउनुस् भन्ने कुरामा त आम नेपालीले जगजाहेर छ। यो सरकार अहिलेसम्म मलाई लाग्छ नेपालको इतिहासमा सबैभन्दा बहुमत प्राप्त सरकार, यो सरकार समृद्धिको कुरा गर्ने सरकार, र यो सरकार अहिले मलाई लाग्छ नेपालको इतिहासमा यो भन्दा करप्ट सरकार, भ्रष्टाचारी सरकार, यो भन्दा चाहिँ के हो भने बदनाम भएको सरकार यो अर्को छँदै छैन। सरकारका मन्त्रीले सोझै चाहिँ के भने कमिसनमा बार्गेनिङ गरेका अडियोहरू चाहिँ बाहिर आउँछन्। प्रधानमन्त्रीजीले यो मिमिक्री हो, क्यारिकेचर गरे हो, उसको चाहिँ आवाजमा अर्काले चाहिँ के भने यो चाहिँ बोलेर चाहिँ यसरी चाहिँ फसाउन षड्यन्त्र गरे हो भनेर प्रधानमन्त्रीजी भ्रष्टाचारलाई बचाउन लाग्नुहुन्छ। त्यसैले सरकारका विषयमा हामीले अहिले चाहिँ कुरा गर्ने भन्दा पनि आम नेपालीले, आम जनताले बुझ्नु भएको छ। सडकमा चाहिँ मान्छे अलपत्र परेको छ, भोकै चाहिँ मान्छे हिँडेको छ, मन्त्रीजीहरूले को भोकै हिँडेको छ, को भोको छ, को चाहिँ सडकमा अलपत्र परेको छ भनेर उहाँहरू लाज पछाएर कुरा गर्नुहुन्छ। त्यसकारण के हो भने सरकारका विषयमा उहाँहरू आफै बदनाम भइरहनु भएको छ, उहाँहरूका आफ्नै बोली, आफ्नै क्रियाकलापले गर्दाखेरि बदनाम भइरह्यो। त्यसकारण हामीले नेपाली काङ्ग्रेसले अहिले यो परिस्थितिमा सरकारलाई चाहिँ गाली गरेर उहाँहरूलाई त्यो उहाँहरू आफै लडिरहनु भएको छ। उहाँहरू अब कोही नभएको जात्रा हाँडीगाउँ भने जस्तो अब तेस्रो अध्यक्ष पार्टीभित्र खोल्नुहुन्छ आन्तरिक झगडा मिलाउन। अब हिजो चुनाव हारेलाई चाहिँ मान्छेलाई फेरि प्रतिनिधि सभामा बनाउने रे त्यो उहाँहरूको पेवा जस्तो ठान्नुहुन्छ, जनताको मतलाई उहाँहरूले पेवा जस्तो ठान्नुहुन्छ। वामदेवजीलाई उचित समय हेरेर प्रतिनिधि सभा सदस्य बनाउने रे। अब यो कुरा त के हो भनेदेखि जनताले बुझिराखेको छ मेघमानजी, यही चिजलाई हामीले त्यो हलेतो के पहेँलो हुन्छ, कोट्याएर पहेँलो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ भने त्यसलाई कोट्याइरहनु पर्दैन। त्यही नेपाली काङ्ग्रेसले अनुशासित प्रतिपक्षको भूमिका गरिरहेछ, रचनात्मक विरोध गरिरहेछ। हिजो चाहिँ नेपाली काङ्ग्रेसको सरकारमा नेकपाको एमालेहरू प्रतिपक्ष हुँदा, माओवादीहरू प्रतिपक्ष हुँदा उहाँहरूले जसरी रेलिङ भाँच्ने, कुर्सी चाहिँ तोडफोड गर्ने, जुन किसिमको चाहिँ के भने नाराबाजी, सडक जाम गर्ने, मसाल बाल्ने गर्नुहुन्थ्यो नि, प्रतिपक्षको काम मसाल बालेर मात्रै हुँदैन, रेलिङ तोडेर मात्रै हुँदैन। प्रतिपक्षले रचनात्मक विरोध गर्नुपर्छ, अनुशासित भएर विरोध गर्नुपर्छ। अब अहिलेको सरकारको क्रियाकलाप त त्यो हामीले भनिराख्न पर्दैन। त्यसो भए हजुरको पार्टीले चाहिँ अहिलेको अवस्थामा त्यो सरकारले त्यो गर्न चाहन्न, त्यो व्यवहार गर्न चाहन्न, जायजमा चाहिँ खबरदारी गर्छ एकदम, तर नजायजमा अनावश्यक पार्टीले त्यो गलत कार्य गर्न चाहन्छ। गाली गरेर अनावश्यक चाहिँ प्रधानमन्त्रीलाई गाली गरेर, राष्ट्रपतिलाई गाली गरेर हामी चाहिँ गर्न चाहन्नौँ। राष्ट्रपतिका विषयमा एउटा चाहिँ तपाईँको सडकबाट आएको राष्ट्रपति आज चाहिँ राष्ट्र प्रमुख भएकोले उहाँले कति सेवा सुविधा लिन सुहाउँछ सुहाउँदैन। यहाँ चाहिँ जनता भोकले मर्ने अवस्था छ, एक माना चामलका लागि चाहिँ तडपिराखेको छ हैन, एक चाहिँ खुट्टामा लगाउने चप्पलका निमित्त तडपिराखेको छ। उहाँहरूलाई करोडौँका हेलिकप्टर, उहाँहरूलाई चाहिँ के भने अब करोडौँका गाडी। अब यो चिज चाहिँ के भने अब सबैले बुझ्या छ। हामी चाहिँ के हो भने यो सरकारलाई चाहिँ अनावश्यक गाली गरेर विरोध गरेर हामी बहादुरी चाहिँ गर्न चाहन्नौँ। हामी सरकारले गरेका चाहिँ कुराहरूलाई नीतिगत रूपमा, रचनात्मक रूपमा हामी विरोध गरिरहेछौँ, गर्छौँ। त्यसो भए अब यो मुलुक
कुन दिशातिर जान्छ त यो गतिले चाहिँ राज्य अर्थात् सञ्चालन भयो भने कसरी चाहिँ यहाँले विश्लेषण गर्नुहुन्छ? मुलुकको कुरा गर्ने हो भने त अब यही अवस्था रहिराख्यो र सरकारको प्रधानमन्त्रीज्यूको विवेक फिरेन भने हामीले ठुलो दुर्घटना बेहोर्नुपर्छ। हामी अब यो गरिबीको चाहिँ नि अब मार्गतिर हामी त्यता मार्ग उन्मुख भइराखेका छौँ। हामी भोकमरीको चाहिँ चपेटामा पर्नेछौँ। भोलि अब यहाँ लुटपाट मान्छे भोकभोकै मर्ने परिस्थिति भयो भने त जस कहाँ छ कि भन्ने लाग्यो भने त्यहाँ गएर लुट्ने मार्ने अब जे पनि हुन सक्छ। यो विश्वमा योभन्दा पहिले पनि यस्ता महामारीहरू भएका छन्। मान्छेले मान्छेका मासु खाएका इतिहासहरू पनि छन्। त्यसकारण हामी भोलि चाहिँ त्यो अवस्था चाहिँ यदि सरकारले विवेक पुर्याएन भने, यदि सरकारले बेलामी सोचेन भने भोलि त्यो अवस्था नआउला भन्न सकिँदैन। तर अब जसरी चाहिँ दैनिक रूपमा क्रमशः एउटा लकडाउन पनि थपिरहेको छ, देशमा अहिले 75 जनाभन्दा बढी चाहिँ तपाईँ सङ्क्रमित फेला परिसकेको छ होइन। अब क्रमशः यसरी चाहिँ लकडाउन थपिँदै जाने र अब जिल्ला जिल्ला चाहिँ सिल हुने सम्भावना भयो भने अब यहाँको एउटा नागरिकहरूलाई जसरी चाहिँ अब होइन दैनिक उपयोगी गर्ने सामग्रीहरू पनि एकदम अभाव हुँदै जाला होइन। जुन निम्न वर्ग छ, जो विपन्न वर्ग छ, जो गरी खान नसक्ने स्थिति आउला, त्यतिखेर के छ अब यो पार्टीले चाहिँ एकैपटक मात्रै राहत दिएर उत्रिन्छ या फेरि पुनः यो त्यो कार्य गर्न सक्छ दोस्रो चरणमा? पहिलो कुरा त के योजना के बनाइरहनु भएको छ? सङ्क्रमणको सङ्ख्या अहिले 82 चाहिँ पुगिसकेका छ। अझ हामी कहाँ चाहिँ नि यो सरकारले टेस्टकै व्यवस्था चाहिँ पर्याप्त मात्रामा गर्न सकिरहेको छैन। अहिले पनि त्यो टेस्ट गर्ने ठाउँमा किट सकियो, किटको व्यवस्था छैन होइन। कहीँ अब त्यो चेक गर्ने थर्मल गनहरू सिद्धे बिग्रिए त्यहाँ चाहिँ त्यो सामान छैन। अब यो यस्तो किसिमको लापरवाही चाहिँ भइराखेको छ। त्यसकारण अब तपाईँले भने जस्तै राहत कुनै पार्टीले, संस्थाले या व्यक्तिले राहत दिएर चाहिँ के भने समस्या समाधानको कुरा होइन। यो हामीले के हो भने मानवीयताका स्वरूप, मानवताका नाताले सरकारलाई चाहिँ होस्टेमा हैसे गरिदिएको कुरा हो होइन। अब आवश्यक फेरि परे यो लम्बिँदै गए फेरि पनि हामी चाहिँ यसमा पहल गरौँला होइन। तर पनि के हो भने मैले अघि पनि भने नि यो राज्य सबैको अभिभावक हो। हामी राज्यका सन्तान हौँ। हाम्रो भरण पोषणको, जनताको भरण पोषणको जिम्मेवारी राज्यको हो। सरकारले विकासका कामहरू ठप्प गरेर भए पनि पहिला मान्छेलाई चाहिँ के हो भने पाल्नुपर्छ। त्यो पैसाले राहत वितरण गरेर भए पनि मान्छेलाई चाहिँ पाल्नुपर्छ, बचाउनुपर्छ। यो कुरा र यसमा सरकार सचेत हुनुपर्छ। मैले भने विकासका कुराहरू पछि गरौँला, अहिले जनता बचाउने कुरामा जाउँ, यो निर्णय गरौँ। यो समय कसैलाई सांसद बनाउने र कसैलाई चाहिँ गर्ने चाहिँ यो समय होइन। त्यसकारण हामीले भने राहतको कुरा हाम्रो पार्टीले फेरि राहत दिनुपर्ने परिस्थिति अब यो लम्बिएर गएर त्यो अवस्था आएछ भने हामी पुनः विचार गर्छौँ र पार्टीले फेरि दिन पनि सक्छ। हामीले पार्टीको आफ्नो आय स्रोत छैन, पार्टीभित्रका हामी जत्तिकै मान्छेहरूले पुनः उठाएर दिने हो। त्यसैले त्यो परिस्थिति भएछ भने हामी फेरि दिउँला। ठुलो दायित्व भनेको राज्यको। तर अहिलेको 3 तहको सरकार मध्येमा जुन स्थानीय तहको सरकार छ नि, स्थानीय तहको सरकारलाई एकद्वार प्रणाली भनेको छ, तर त्यही स्थानीय तहकै वडापालिकाको माध्यमद्वारा चाहिँ दिने कार्य भइरहेको छ। यो अब स्थानीय तहको जुन सञ्चालन प्रक्रिया छ नि, यो कतिको यहाँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ? अहिलेको अवस्थामा यहाँहरूले चाहेकै सोचेको जस्तै चलिरहेको छ या अलिकति सन्तोषजनक छैन? भएको छैन। यसमा तपाईँको अहिले भएका सरकारहरूले सबैभन्दा पहिले यहाँको प्रशासन, यहाँका जनप्रतिनिधि, यहाँका पार्टी प्रतिनिधि र यहाँका सङ्घ संस्थाहरू पनि छन् भनेदेखि पहिलो तिनीहरूको बैठक राखिनुपर्छ। जस्तो जिल्ला प्रशासनले अब यहाँ प्रहरीले बैठक बोलाउने होइन कि इलाका प्रशासनले त्यो बैठकको आयोजना गर्नुपर्छ। घोराइको सवालमा सिडिओ कार्यालयमा चाहिँ त्यो बैठकको आयोजना गर्नुपर्छ।
तुलसीपुरमा पनि इलाका प्रशासनले त्यो आयोजना गरिदिनुपर्छ। त्यसपछि पार्टी प्रतिनिधिहरू पनि त्यहाँ बोलाइनुपर्छ। यो राहत वितरणदेखि लिएर अहिले यो कोरोनाको महामारीमा जुन मान्छेहरू आइराखेका छन्, पैदल यात्रीहरूलाई हामीले खाना खुवायौँ, हामीले पानी बाँड्यौँ, हामीले नास्ता बाँड्यौँ भन्ने कुरा छ नि। यदि कोही सङ्क्रमण भएर आएको रहेछ भने हामी कहाँ यहाँ बस्यो भने कुर्सीमा बसेपछि पनि त्यसको चाहिँ यहाँ त सर्यो र त्यो प्लास्टिकमा कति घन्टा कति दिन त्यसको आयु भन्ने त हामीले हेरिरहेको थियौँ सबैले। भुइँमा भए पनि बस्यो, त्यो ठाउँमा त्यो केही समयसम्म रहन्छ। त्यो उठेर गइसकेपछि हाम्रो यहाँको मान्छे गएर त्यसमा बस्यो भने, त्यहाँ छोइयो भने, त्यो सम्पर्कमा आयो भने आखिर त्यो भाइरस त सर्छ त। त्यसकारण हामीले सबैभन्दा पहिलो कुरा त के गर्नु पर्थ्यो भने, मैले धेरै साथीहरूलाई अनुरोध पनि गरेँ हो, हाम्रो क्षेत्रीय सभालाई पनि मैले भने हो र सिडो साहबसँग यो विषयमा तपाईँले कुरा गर्नु, संस्थागत हिसाबले कुरा गर्नुपर्छ। हामीले पहिले नै हाम्रो सिमाना धानखोलादेखि हाम्रो सिमाना शिवखोलासम्म छोड्नु पर्यो। दाङ जाने मान्छेलाई पनि हामीले खाना चिया नास्ता जे दिनु छ, जति सहयोगी हातहरू, जति सहयोगी संस्थाहरू जसले गर्नु पर्थ्यो नि, त्यो हुई शिवखोला र धानखोलामा चाहिँ त्यहाँबाट गाडीले शिवखोला ल्याइदिन्छ, ती खाना खान्छ, अनि त्यसपछि बाँकेतिर लाग्छ मान्छे, अनि बाँकी जिल्लाले उता उद्धार गर्छ। यदि पश्चिमतिरबाट आएको छ भने धानखोलामा चाहिँ खाना नास्ता गराइदिनुहोस्, यो बिचमा चाहिँ कहीँ सम्पर्कै हुन नदिनुहोस्। किनभने त्यो मान्छेले पैसाले सामान किन्यो भने पनि यदि सङ्क्रमित रहेछ भने पैसा मार्फत त भाइरस त सर्यो त। यो चिजको व्यवस्थापन सुरुमै भएन। हामी सेल्फी लिनेर त्यसलाई चाहिँ एउटा के हो भने आफ्नो प्रचारको माध्यम, मैले यति धेरै सेवा गरिरहेको छु भन्न चाहिँ देखाउनका निमित्त त्यो एउटा भयो होइन। यदि हामीले जस्तो हामीले 5 वटामा 1,25,000 नेपाली कङ्ग्रेसले सहयोग गर्यो, 1,25,000 को खाद्यान्न किनेर हामी बाँड्न हिँडेर त हुन्थ्यो नि। त्यसकारण यो चिज व्यवस्थित भएको छैन। तर वितरणमा पनि तपाईँले भने जस्तै वडा अध्यक्ष सदस्यहरूले वितरण गर्ने बेला पनि बदमासी गर्नु, जस्तो राजपुरकै कुरामा 4 नम्बर वार्डमा ताला लगाउनेसम्मको परिस्थिति आएको तपाईँलाई थाहै छ। लमै चाहिँ यही उसमा तपाईँको महरवामा एकजनाले आत्महत्या गरेको छ अस्ति राहत नपाएर। यी घटना त भएको छन्, तर पनि के हो भने यी घटनाबाट पाठ सिकेर अझै पनि यो लकडाउन कहिलेसम्म हुने हो, यो कोरोना भाइरसको महामारी कहिलेसम्म जाने हो, यो ठेगान छैन। त्यहाँदेखि अहिलेसम्म 1-1.5 महिनाको बिचमा त मान्छेले हिजो कमाएर राखेको पैसाले पनि मोटामोटी खान पुग्ने अवस्था थियो होला। अब अझ विकराल चाहिँ भोकमरी पर्छ, अझ राहतको आवश्यकता पर्छ। त्यसकारण अझै पनि समय छ। तत्काल यहाँको मेयर साहबले बैठक बोलाएर या राजपुरको गाउँपालिका अध्यक्षले बैठक बोलाएर त्यहाँको स्थानीय राजनीतिक पार्टीहरूलाई पनि राखेर, त्यहाँको सङ्घ संस्थाहरू छन् तिनलाई पनि राखेर, त्यहाँको प्रहरी प्रशासनलाई राखेर, त्यहाँका चाहिँ सबै चाहिँ सङ्घ संस्था पत्रकारहरूलाई राखेर अब कसरी यो हिजोसम्म हामीले एउटा खालको राहत वितरण त गर्यौँ नि, त्यसमा कति सन्तुष्टि असन्तुष्टिहरू आए। अब यसलाई अझ व्यवस्थित गर्न, अझ चाहिँ प्रभावकारी पार्नका लागि अब एउटा रणनीति बताउनु पर्छ। यो त आवश्यक छ त। मैले जिल्ला प्रशासन सिडो साहबलाई पनि यो विषयमा अहिले नै के हो भने म अनुरोध गर्छु, तत्काल ढङ्गले सबै गाउँपालिका नगरपालिकाहरूलाई सबै सर्वपक्षीय बैठक बसाएर अहिलेसम्मको चाहिँ जुन राहत वितरणबाट कस्तो किसिमको फिडब्याक आयो, कतिको योगजनक रिजल्ट आएको छ। यो राहत वितरण एकातिर हुँदै गर्दा पनि ताला लगाउने कुरा र आपसमा मारपिटको घटना, यो आत्महत्याको कुरा दाङ जिल्लामा पनि घटना भएको छ। यिनी कुरा किन आए, किन त्यो लेभल पुग्न हामी चाहिँ सक्दैनौँ? त्यसो भए अर्को के छ भने अहिले प्रशासनले जुन अब नीति लगाइरहेको छ, प्रशासनले अलिकति अब पछिल्लो समयमा अलि आफ्नो पावरको दुरुपयोग गरिरहेको छ। पुलिस प्रशासनहरूले जहाँ कि रोगी बिरामीहरू अब अस्पताल जाने क्रममा त्यसपछि गएर आफ्नो अति आवश्यक कामहरूमा निस्किँदै गर्दाखेरि त्यतिखेर पनि प्रशासनले अलिकति थोरै दुर्व्यवहार गरेको इत्यादि कुराहरू पनि आइरहेको छ पब्लिक अर्थात् नागरिकहरूबाट।
यस सम्बन्धीमा प्रशासनलाई यहाँको एउटा पार्टीको चाहिँ प्रमुख एउटा भनौँ न एउटा हजुर नेताको हैसियतले के भन्न चाहनुहुन्छ? होइन, प्रहरीहरूबाट यस्ता गल्तीहरू भएका छन्। कतिपय ठाउँमा लाठीचार्जहरू गरेका, कतिपय ठाउँमा मान्छेहरूलाई चाहिँ अब यो दुःख दिएका, कतिपय मान्छेलाई उनीहरूको सम्पर्कमा भएका मान्छेलाई त्यसै छोडेका, यस्ता कुराहरू भएका छन्। त्यही भएर मैले अहिले पनि के भने मैले हिजो मात्रै पनि लबै मेयर साहबलाई मैले के भने हो भने पहिलो कुरा बेसरी चिज हुन्, लकडाउन यति लामो जाला भन्ने कसैले कल्पना गरेका थिएन। प्रहरी प्रशासनले जति मोटरसाइकलहरू राखेका छ, गाडीहरू राखेका छ, त्यो चिजलाई पहिलो चरणमा सबैलाई चाहिँ त्यो सवारी साधन मालिकहरूलाई दिनुपर्छ। किन भन्नुहुन्छ भने उसले आफ्नो चाहिँ मुखपेट काटेर को पैसाले किनेको साधन हो। अब पानी घाम पानीले त्यो साधन महिनौँ त्यहाँ राखिदिँदा भोलि बिग्रिन सक्छ, पञ्चर हुन सक्छ। अनि त्यसको चाहिँ जवाबदेहिता को हुने? यो यहाँको प्रहरीको इन्सपेक्टर हुने कि, सिडिओ साहब हुने कि, मेयर साहब हुने कि, केपी ओली हुने कि, शङ्कर पोखरेल हुने, प्रदेश सरकार सङ्घीय सरकार को हुने? त्यसकारण मैले हिजो मात्रै मेयर साहबलाई के भने हो भने अहिलेसम्म यी सबै सवारी साधनहरू फिर्ता दिने, पासका सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण, कतिपय मान्छेले त थाहा नपाएर पनि गरेछ नि, साधन चढेर आयो, बिरामी औषधि लिन आएको छ, प्रहरीले राखिदियो। अब यो चिजलाई अत्यावश्यक काममा पास कसले दिने? गाउँपालिकाले, नगरपालिकाले या चाहिँ सिडिओ साहबले? सिडिओ साहबले सबै चिज घोराइबाट गर्ने भन्दा यहाँको इलाकाहरू के लागि राखे? पासका विषयमा अत्यावश्यक कामका लागि कहाँ जान पर्यो? एक दिनको पास दिइन्छ, त्यस दिन त्यो पास च्यातेर फाल्दियो। अनि यो चिज गर्न जरुरी छ र प्रहरी प्रशासनले उनीहरूले हो यो कोरोना महामारीमा अहोरात्र खट्नु भएको छ। उहाँहरू हामीभन्दा जोखिम प्रहरीलाई, स्वास्थ्य कर्मीलाई बढी छ, तर यो खट्नु भएको छ भन्दैमा मान्छेसँग गर्ने व्यवहारमा परिवर्तन हुनु हुँदैन। मानवताका नाताले उहाँहरूले बोल्ने भाषा अनि उसको समस्या हेरेर मान्छे मरेको छ जाने कि नजाने, बिरामी भएको छ औषधि गर्न आउने कि नआउने, आउँदा आउँदै कोही आफन्त अल्पत्र परेको छ त्यसलाई लिन जाने कि नजाने, त्यस्ता चिज ख्याल गर्नुपर्छ। र यसका निमित्त सबैभन्दा पहिले स्थानीय सरकार प्रमुखहरूले त्यहाँ रहेका प्रहरी प्रशासनहरूलाई बैठक बोलाएर, राजनीतिक पार्टीहरूलाई बैठक बोलाएर यसका सन्दर्भमा पनि एउटा नीति बनाउनुपर्छ। अब मैले सोध्न एकदमै खोजिरहेको प्रश्न हजुरलाई के छ भने अहिले के भ्रम पनि छ भने अलिकति के टिकाती पनि अनावश्यक पनि भइरहेको छ भने अहिले सामाजिक सञ्जालहरूमा एउटा पार्टीगत रूपमा चाहिँ जुन राहतहरू यो विषम परिस्थितिमा जुन तपाईँहरूले पार्टीको तर्फबाट चाहिँ सङ्गठनको तर्फबाट चाहिँ राहतहरू दिँदै गर्दाखेरि अब पूर्व तयारी गरिरहेका हुन् यिनीहरूले चाहिँ आफ्नो अब आउने चुनावको तयारी गरिरहेका हुन्, अरू केही होइन भन्ने पनि कतिपयले त्यो भन्ने गर्छन्। त्यस्ता ती भन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा? बताइदिनुहोस्। अब त्यो भनेकै छैन, त्यो यदि कसैले भन्छ भने त्यो अज्ञानता हुन्छ हो। त्यसलाई राजनीतिक पार्टीले काम गरेन भने काम गरेन, राहत दिएन भने राहत दिएन। अब दियो भने यो राजनीतिक यो चाहिँ भोलिको चुनावको तयारी हो। यिनीहरू चाहिँ निर्वाचन जित्नका लागि गर्दैछन्, यिनीहरू यो गर्दैछन् त्यो गर्दैछन् भन्ने यो अज्ञानताको कुरा हो। त्यसकारण राजनीतिक पार्टी जीवन्त रहन्छ। यस्ता समस्याहरूमा ऊ आफूलाई इन्भल्भ गर्नुपर्छ, गर्छ। अब यसलाई जनताले मूल्याङ्कन गर्ने हो। भोलि निर्वाचनका बेला जनताले भोट दिने नदिने कुरा त्यो जनताको चाहिँ उसको विवेकको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। त्यसकारण यसलाई यो चुनावी मुद्दा गराइया भनेर भन्छ भने त त्यो जो जसले भन्छ त्यो उसको अज्ञानताको कुरा हो। त्यसकारण त्यस्ता साथीहरूलाई यो चाहिँ चिज यो चाहिँ कुरालाई बुझ्दिन, महसुस गर्दिन म अनुरोध गर्छु कि तपाईँ पनि यो महामारीमा सक्नुहुन्छ भने एक थोपा भए पनि सहयोग गर्नुहोस्। सहयोग जसले गरे पनि हुन्छ। यो सङ्कटमा
अर्काले मलाई दियोस् भन्ने भन्दा पनि आफूले 2 पैसा गर्न सक्यो भने यसलाई महादान भन्छ। त्यसकारण यो कुनै निर्वाचन जित्नका लागि र कुनै कसैसँग जस पाउनका लागि क्रेडिट लिनका लागि गरिने कार्य होइन, यो मानवीय पुनित कार्य हो जसले गर्दा पनि हुन्छ। अब हजुर एउटा राजनीतिमा लामो समयसम्म सङ्घर्ष गरेको व्यक्ति हुनुहुन्छ, एउटा राजनीतिक जीवनमा आफ्नो जीवन नै समर्पित गरेको व्यक्ति हुनुहुन्छ। अहिले पछिल्लो समयमा जुन राजनीति भइरहेको छ, राजनीतिक दलका पार्टीहरूले जसरी चाहिँ अब कार्यकर्ताहरूले राजनीति गरिरहेका छन्, त्यो कस्तो विश्लेषण गर्न चाहनुहुन्छ? कुन तरिकाले अहिलेको अवस्थामा राजनीति भइरहेको छ यो देशमा, बताइदिनुहोस्। अब यो राजनीति कुन तरिकाले भइरहेछ भन्ने उसमा सबैभन्दा पहिलो कुरा त के हो भने सरकारमा जो पार्टी छ सबभन्दा पहिले उसको गतिविधिहरूलाई हेरिन्छ। अब उसको गतिविधि कुन ढङ्गले भइरहेछ भन्ने सवालमा त हामीले हेर्यौं। उहाँहरूको विवाद, उहाँहरूको लडाई हैन, उहाँहरूको चाहिँ नि जुन किसिमको असन्तुष्टि, अब यो त कुर्सीका निमित्त भइरहेछ। अब प्रधानमन्त्री चाहिँ फालेर अर्को प्रधानमन्त्री हुने या चाहिँ निर्वाचनमा हारेका मान्छेलाई कुनै पनि हालतले फेरि मान्ने भनेर प्रधानमन्त्री गराउने। अब यो चाहिँ के हो भने यो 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 यस्तो खालको राजनीतिहरू पनि भइरहेको छ। अब हाम्रो कांग्रेसको राजनीतिका विषयमा अहिले हाम्रो कसैसँग केही गुनासो छैन। हामी यो महामारीसँग जुझ्नका निमित्त मानसिक रूपमा सबै तयार रहनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। र हाम्रो केन्द्रदेखि अहिलेसम्मको किसिमको जुन निर्णयहरू भएको छ, हामीले सरकारलाई गाली गर्ने भन्दा पनि सरकारलाई सहयोग पुर्याउने हैन, राहत वितरणलाई अझ प्रभावकारी बनाउने, ग्रासरुटसम्म लैजाने खालको चाहिँ नीति सरकारले बनाओस् भनेर हामीले सुझावहरू दिइरहेछौँ। अहिले हामीले सरकारलाई सुझाव दिने बेला हो हैन। हामी प्रतिपक्षले अब त्यो सडकमा चाहिँ आएर विरोध गर्ने भन्दा पनि, सडकमा आएर सरकारले गर्न सकेन भनेर गाली गर्ने भन्दा पनि सरकार कहीँ कमी कमजोरी भएको छ भने पनि त्यसलाई टाइममै सच्याऊ, आफू चाहिँ करेक्सन हौ भन्ने चाहिँ हाम्रो चाहिँ के भने पार्टीले हामीले चाहिँ त्यही गरिरहेछौँ। हामीलाई निर्देशन पनि त्यही छ हाम्रो केन्द्रको। त्यसो भए अहिलेको अवस्थामा हजुरको पार्टीभित्रको जुन सम्बन्ध छ एकदम होइन, हाम्रो पार्टीभित्र कुनै चाहिँ विवाद छैन। राजनीतिक रूपमा रहन्छ, प्रतिस्पर्धाको कुरा रहन्छ, व्यक्तित्व चाहिँ यो पर्सनालिटी क्ल्यासका कुराहरू रहन्छन्, त्यो त रहला। तर अहिलेको चाहिँ यो महामारीमा हाम्रा बीचका चाहिँ यो विवादहरू केही पनि छैन। जतिखेर पार्टीको अधिवेशन आउला त्यो बेला को हुने को नहुने कुराहरू होला। मेरो पनि चाहना एउटै पदमा, म जहाँ पदमा चाहिँ लड्न चाहन्छु त्यहाँ अर्को साथीको पनि चाहना हुन सक्छ। त्यो बेला प्रतिस्पर्धाको कुराहरू त आउनु स्वाभाविकै हो। तर अहिले हामीभित्र चाहिँ हामी आफ्नो आन्तरिक द्वन्द्व, आफ्नो चाहिँ लडाई, आफ्नो चाहिँ भाग, आफ्नो चाहिँ पदका निमित्त हामी चाहिँ गर्छौँ। हामी यो महामारीसँग मुक्ति पाउनका निमित्त हामी आफू पनि मानसिक रूपमा तयार भएर बसेका छौँ र सरकारलाई पनि हामीले त्यही ढङ्गले तयार हुनका लागि हामीले अनुरोध गर्छौँ। परिस्थितिसँग सामना गर्नुपर्छ र गराउनुपर्छ भन्ने चाहना। पहिला हामी यसबाट मुक्ति पाउँ, त्यसपछि बाँकी कुरा गरौँला। त्यसो भए अब हामी अन्य संवादहरू पनि गर्ने मन थियो हजुरसँग, अलिक धेरै संवाद गर्ने मन हुँदाहुँदै पनि आजको हाम्रो यो संवादको निर्धारित समय सिद्धिन आँटिसकेको छ। आगामी दिनहरूमा पुनः फेरि पनि तपाईँसँग हामी अन्य प्रसङ्गमा अनि विविध विषयमा चाहिँ हामी संवादमा जुट्ने नै छौँ। र अहिले हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। यहाँलाई मैले सोध्न भुलेका र के भन्न यहाँले चाहेका केही छन् भने? तपाईँ पहिलो कुरा त अब यो राप्ती दर्पण टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म सबै चाहिँ हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी र सबै पार्टी सङ्घ संस्था सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो अहिले कुनै चिजको बेनिफिट लिने र यसबाट चाहिँ मैले भोलिका निमित्त चाहिँ मेरो आफ्नो चाहिँ ब्याकग्राउन्ड बनाउँछु, मेरो आफ्नो व्यक्तित्व विकास गर्छु भन्ने सोच्ने भन्दा पनि अहिले यो महामारीबाट मुक्ति पाउनका निमित्त हामी सबै एकजुट हुने बेला हो। कसैले कसैका प्रति चाहिँ हामीले टीका टिप्पणी गर्ने बेला र चाहिँ आरोप प्रत्यारोप गर्ने बेला होइन। र हामीले सबैले, म राहत प्राप्त गर्ने साथीहरू, राहत प्राप्त नगर्न पाएका साथीहरूलाई पनि कमसे कम चाहिँ के हो भने स्थानीय सरकार प्रमुखहरूसँग तपाईँ यदि तपाईँ वार्डले बदमासी गरेका छ भने पनि गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू कहाँ चाहिँ तपाईँहरूले कुरा पुर्याउनुहोस्। यदि त्यो पनि उहाँहरूले सुन्नु भएन भने सबै ठाउँका मेयर साहबहरू, अध्यक्षहरूले सुन्नु भएन भने
मलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर चाहिँ भन्नुभयो भने म त्यो ठाउँमा पुगेर त्यहाँको अध्यक्ष उपाध्यक्षहरूसँग उहाँहरूसँग बसेर यसका प्रति चाहिँ किन यो कमजोरी भयो, किन उहाँहरूले पाउनु भएन होइन, त्यो राहत उपलब्ध गराउनका निमित्त पहल गर्नेछु र हाम्रो पार्टीले पनि पहल गर्नेछ होइन। हाम्रो चाहिँ पार्टीमा कुनै साथीलाई भने यदि सुनवाई भएको छैन भने पनि त्यो विषयमा जानकारी गराउनुहोस् र चाहिँ कतिपय साथीहरू हामी कहिले नमर्ने जस्तो सधैँ अदम्बरी भए जस्तो अहिले राहत थाप्न चाहिँ हामी एकमाना खाना पाइराखेका छौँ, करिब करिब पुगेको छ भने तपाईँको छिमेकी कहाँ जस कहाँ चुलो बलिरहेको छैन त्यसलाई राहत दिलाउने तर्फ लाग्नुहोस्, आफू पहिला राहत माग्न चाहिँ नजानुहोस्, बरु तपाईँ चाहिँ जति सक्नुहुन्छ 10, 20, 50, 100, 500, 1000, लाख जे सक्नुहुन्छ बरु चाहिँ त्यो राहत कोषमा चाहिँ दिनुहोस्। त्यो यो पुण्यको चाहिँ यो महापुण्य प्राप्त हुन्छ। त्यसले म सबैलाई यही सुझाव यही अनुरोध गर्न चाहन्छु मेघमानजी, मेरो चाहिँ यही हो उहाँहरूलाई सबैलाई अनुरोध। हस्, धन्यवाद छ। आजको यो संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस पार्टीका चाहिँ महासमिति सदस्य आदरणीय व्यक्तित्व जानकीलाल बस्नेतजी हुनुहुन्थ्यो। उहाँसँग संवाद गरिसकेको छु। अहिलेको अवस्थामा महामारी कोरोना भाइरस कोभिड-19ले देशमा लागेको लकडाउनले गर्दाखेरि अहिलेको अवस्थामा भइरहेको गतिविधिको बारेमा, पार्टीले खेलेका भूमिकाको बारेमा र अहिलेको सरकारले जुन टाउको सरकारले खेलेको भूमिका बारेमा चाहिँ केही हामी संवाद गर्ने प्रयास गरेका थियौँ। यहाँ यतिन्जेलसम्म हाम्रो संवादलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को संवादमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।